म थाक्यो कि प्रचण्ड स्खलित भयो कि भन्ने ठान्नु भएको छ भने अन्तिम समयसम्म पनि मेरो त अब त झन् केही पनि छैन, क्रान्ति बाहेक केही पनि बाँकी छैन। म अहिले जनयुद्धको बेलाको भन्दा बढी खटेको छु, बढी लडेको छु, घेरा तोड्ने लडाइँ जारी छ, म त लडिरहेकै छु। समय आयो कमरेडहरू आफ्नो आफ्नो डम्फु बजाएर बस्दा आँखा उघारेर अगाडि बढौँ, कान बन्द नगरौँ। सरकारको नेतृत्वको हैसियतले मैले जुन समीकरण गरेको छु यो रणनैतिक छ, यो दूरगामी छ। मेरो विश्वास हो कि यो क्रान्तिकारी पनि छ, जोखिम छ, चुनौती छ, तर यसले मात्रै देशलाई, सबै देशभक्तहरूलाई एक ठाउँमा केन्द्रित गर्न सक्दछ। निराशा बाँड्ने, पश्चाताप गर्ने, पार्टी र नेताहरूलाई गाली गरेर यो जिम्मेवारी पुरा हुनेवाला छैन। मैले यो इतिहास र यसको विरासतको रक्षाको निम्ति म लडिराखेको छु, म लडिराख्छु। पेरुमा के भयो मलाई थाहा छ, श्रीलङ्कामा के भयो मलाई थाहा छ, टर्कीमा के भयो मलाई थाहा छ, फिलिपिन्समा के भयो। क्रान्तिको बाटो सोचे जस्तो सिधा राजमार्गमा गाडी कुदाए जस्तो हुँदैन। मलाई विश्वास छ केही समयभित्रै हामी माओवादी मात्रै एक ठाउँमा हुने छैनौँ, नेपालका तमाम देशभक्त राष्ट्रवादी र वामपन्थी शक्तिहरूलाई पनि केन्द्रबिन्दुमा राखेर हामीले हाम्रै तरिकाको समाजवादी क्रान्ति अगाडि बढाउने छौँ। नयाँ शक्ति भनेर प्रयोग गरियो, त्यो प्रयोगको सम्पत्ति पनि हामी आफ्नै बनाउन चाहन्छौँ र उहाँहरूलाई पनि केन्द्रित गर्न चाहन्छौँ। सकेनौँ त मैले सकिनँ नि त, मैले भन्ने गरेको छु। तपाईँहरूले मेरो पछिल्लो दस्तावेज हेर्नुभयो भने सबभन्दा बढी आलोचना मैले मैलै गरेको छु, मैले सकिनँ। वामपन्थीहरू एक भएर चुनाव लडौँ भनेर प्रस्ताव मैले नै गरेको हो, तपाईँहरूले सबैलाई थाहा छ त्यो कुरा। त्यसले झन्डै दुई तिहाईमा चाहिँ वामपन्थीलाई पुर्याइ पनि दियो। मैले यहाँ अहिले माओवादी केन्द्रको अध्यक्षको रूपमा मात्रै बोल्ने छुट मलाई त्यति छैन। म नेपाल राष्ट्रको प्रधानमन्त्रीको हैसियतले मैले लिनुपर्ने केही जिम्मेवारी पनि छन्। त्यसकारण म लामो व्याख्या भन्दा पनि म चाहिँ के भन्न चाहन्छु भने कमरेडहरू, मैले आफ्नो हिस्साको क्रान्ति त्यसलाई निरन्तरता दिनको लागि आफ्नो हिस्साको वर्ग सङ्घर्ष अहिले पनि चलाइराखेको छु भन्ने मेरो विश्वास छ। विचार धेरै हुनसक्छ, विवाद गर्न पनि सकिन्छ, बहस गर्न पनि सकिन्छ। म टाढा र धेरै व्याख्या नगरिकन के भन्न चाहन्छु भने मैले जति बेला जनयुद्धका झन्डै 8,000 शहीदहरूलाई राष्ट्रिय सहित घोषणा गरेर ती नामहरू राजपत्रमा प्रकाशित गर्ने निर्णय गरेँ, मैले यसलाई वर्ग सङ्घर्ष र क्रान्तिको निरन्तरता मानेको छु। मलाई प्रश्न गर्ने कमरेडहरूसँग मेरा पनि प्रश्न छन्। मैले जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस घोषणा गरेर बिदा राख्ने कुरा पनि वर्ग सङ्घर्ष नै। लडाईँ कहाँ पुगेको छ भन्ने कुरा तपाईँ हामीले हेक्का कति राखेका छौँ, मुख्य कुरा त्यो हो, त्यो जारी नै छ। शहीद प्रतिष्ठानबाट 5 विद्यालयबाट 1,000 शहीदका छोराछोरीहरूलाई पढाएर अहिले कोही डक्टर, कोही इन्जिनियर, कोही राजनीतिज्ञ, कोही कलाकार भएका छन्, यो पनि वर्ग सङ्घर्षकै एउटा क्रम हो। यो कुरालाई किन नबुझ्ने? जनयुद्ध एउटा कालखण्डको सामन्ती निरङ्कुश तन्त्रका विरुद्ध विद्रोहको प्रतीक थियो, हो, र त्यो नेपालको इतिहासमा नेपाली जनताले, नेपाली श्रमजीवी वर्गले गरेको यति अभूतपूर्व र असाधारण विद्रोह थियो, जसले असाधारण र अभूतपूर्व परिवर्तन पनि लिएरै आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र।
सबै उत्पीडित वर्ग जाति क्षेत्र लिङ्ग समुदायलाई पहिचान केही समावेशिता केही समानुपातिकता सहित लिएर आयो। अघि समाजवादी पार्टीको अध्यक्ष महेन्द्रजीले संक्षिप्तमा तर धेरै गम्भीर ढङ्गले जनयुद्धको के औचित्य थियो भन्ने कुरा राख्नु भएको छ। त्यसकारण हामीले त्यसमा गुनासो गर्नुपर्ने पश्चाताप गर्नुपर्ने कुनै आवश्यकता छैन। हामीले परिवर्तित परिस्थितिमा जनताले त्याग र बलिदानबाट प्राप्त गरेको राजनैतिक र अन्य उपलब्धिहरूलाई रक्षा गर्दै वैज्ञानिक समाजवादको दिशामा अगाडि बढ्ने विचार राजनीति कार्यनीति पार्टी आन्दोलन नेतृत्व निर्माणमा केन्द्रित हुने कुरा आजको आवश्यकता हो। निराशा बाँड्ने पश्चाताप गर्ने पार्टी र नेताहरूलाई गाली गरेर यो जिम्मेवारी पुरा हुनेवाला छैन। मैले भने मेरो हिस्साको वर्ग सङ्घर्ष मेरो हिस्साको क्रान्ति मैले अहिले पनि चलाइरहेको छु भन्ने मेरो विश्वास। तपाईँले अहिले सरकारको तर्फबाट खालि जनयुद्धका 8,000 भन्दा बढीहरूलाई राष्ट्रिय शहीदको रूपमा या शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्या र शहीदहरूका नाममा देशैभरि पार्कहरू स्थापित गर्ने सम्मान गर्ने परिपूर्ण दिने अन्तिममा छ त्यो विधेयक के माओवादी केन्द्र सरकारको नेतृत्वमा नभएको भए त्यो ठाउँमा पुग्थ्यो? कमलहरूले यो कुरालाई पनि गहिरो गरी विचार गर्न जरुरी छ। पुग्दैछ पुर्याइन्छ पुर्याउनै पर्छ। अहिले हामी समाजवादी मोर्चा भनेर एउटा केन्द्रीकरण गर्ने कोसिस भएको छ र भर्खरै सरकारको नेतृत्वको हैसियतले मैले जुन समीकरण गरेको छु म बढी त भन्न चाहन्न। यो रणनैतिक छ यो दूरगामी छ। मेरो विश्वास हो कि यो क्रान्तिकारी पनि छ। जोखिम छ चुनौती छ तर यसले मात्रै देशलाई सबै देशभक्तहरूलाई एक ठाउँमा केन्द्रित गर्न सक्दछ सबै वामपन्थी र कम्युनिस्टहरूलाई पनि एक ठाउँमा केन्द्रित गर्न सक्छ र यसले मात्रै नेपाली मौलिकता र विशेषताको समाजवादको बाटो कोर्न सक्छ भन्ने विश्वासको साथ तपाईँहरूले हेर्नुभयो भने म अहिले जनयुद्धको बेलाको भन्दा बढी खटेको छु बढी लडेको छु। लगातार घेराबन्दी घेरा तोड्ने लडाईँ जारी छ म त लडिराखेकै छु। अहिले समाजवादी मोर्चा अब आज म साथीहरूलाई विशेष धन्यवाद पनि भन्न चाहन्छु। तपाईँहरूले माओवादी आन्दोलनका सहयात्रीहरू विभाजित नभएको भए अहिले हामी अर्कै ठाउँमा हुन्थ्यौँ भन्ने भावसहित तपाईँहरू छिटै समय रहँदै एक ठाउँमा हुनुहोस् भनेर बडो जोड दिएर पनि भन्नुभयो म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको त्यही भावना र त्यही विचारलाई केन्द्रित गर्दै नेतृत्वले माओवादी आन्दोलनलाई छिटोभन्दा छिटो एक ठाउँमा केन्द्रित गर्ने र सिङ्गो वामपन्थी आन्दोलनलाई र सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई पनि एक ठाउँमा केन्द्रित गरेर नयाँ र मौलिक तरिकाले नेपाली समाजवादी क्रान्ति अगाडि बढाइन्छ यो आत्मविश्वास अहिले पनि नेतृत्वलाई छ भनेर म तपाईँहरूको अगाडि राख्न चाहन्छु। तपाईँले सुशासन सामाजिक न्याय र समृद्धि भन्ने भाषा सरकारको तर्फबाट सुनिराख्नु भएको छ। के हो सुशासन? सबै खाले विसङ्गति विकृतिका विरुद्ध एउटा लडाईँ हो। जोखिमपूर्ण छ यो सजिलो छैन तर त्यो लडाईँ अगाडि बढाइँदैछ। सामाजिक न्याय चाहे तराई मधेसको मिटर ब्याजको कुरा होस् चाहे विदेश गएका लाखौँ नेपाली युवाहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरेर उनको भविष्य सुनिश्चित गर्ने कुरा होस् या विकास र समृद्धिको एउटा नयाँ यात्रा सुरु गर्ने र अन्तर्राष्ट्रिय शक्तिहरूसँग एउटा सन्तुलन
र एउटा पहलकदमी सहित अगाडि बढ्ने कुरा होस्। समाजवादको आधार मैले बुझेको यो सबै कुरा नेपाली विशेषताको समाजवादको आधार तयार पार्ने पहलहरू हुन्। तपाईहरुलाई गहिरो गरी विचार गरिदिन म अनुरोध मात्रै गर्न सक्छु, अहिले विचार गर्नु होला। समाजवाद हिजो सामन्ती निरंकुश तन्त्रका विरुद्ध जनवादको निम्ति लडाईँ लडेको भन्दा अलि भिन्न प्रकृतिको हुन्छ। यो नेपालमा मात्र होइन, सैद्धान्तिक रूपले संसारभरि पनि लेनिनकै व्याख्या हेर्ने हो भने पनि समाजवादको निम्ति आवश्यक पर्ने आधार राष्ट्रिय र अन्तर्राष्ट्रिय सबैतिर तयार गर्नुपर्दछ। मैले के ठान्छु भने माओवादी आन्दोलनको विरासत, हजारौँ शहीद र बेपत्ता योद्धाहरूको त्यागको सम्मान र त्यो त्याग वीरता र बलिदानलाई केन्द्रबिन्दुमा राखेर एउटा नयाँ कम्युनिस्ट आन्दोलन, नयाँ कम्युनिस्ट केन्द्र बनाउने जिम्मेवारीबाट म पन्छिएको छैन। मलाई विश्वास छ केही समयभित्रै हामी माओवादी मात्रै एक ठाउँमा हुने छैनौँ। नेपालका तमाम देशभक्त राष्ट्रवादी र वामपन्थी शक्तिहरूलाई पनि केन्द्रबिन्दुमा राखेर हामीले हाम्रै तरिकाको समाजवादी क्रान्ति अगाडि बढाउने छौँ। यो विश्वास सहित म आफ्नो लडाईँ लडिराखेको छु। यो लडाईँलाई कसरी बुझ्ने भन्ने त दृष्टिकोणको कुरा हुनसक्छ, तर यो लडाईँ नै हो। वर्ग सङ्घर्ष जारी छ, क्रान्ति जारी छ, तर भिन्न रूपमा भिन्न तरिकाले हामीले विचारको विकास गर्नु छ। मलाई आज यो सम्मान कार्यक्रम, यो जेल बेग स्मृति दिवसमा तपाईँहरूको कुरा सुन्दै गर्दा र नेता साथीहरूको कुरा सुन्दै गर्दा मलाई गर्वको महसुस पनि भएको छ। हामी विभिन्न प्रयोग गऱ्यौँ, एकीकृत जनक्रान्तिको प्रयोग, कम्युनिस्ट पार्टी नै हुन हुँदैन, मार्क्सवाद मान्न हुँदैन भन्ने प्रयोग पनि। अहिले महेन्द्र राय यादवजी, यद्यपि उहाँ माओवादी आन्दोलनकै विरासतबाट त आउनुभएको होइन, तर उहाँले जसको नेतृत्व गर्नुहुन्छ त्यहाँ चाहिँ अत्यधिक ठुलो सङ्ख्या माओवादी आन्दोलनकै नेता कार्यकर्ताको छ। नयाँ शक्तिको प्रयोग, मैले के भन्ने गरेको छु भने हामीले अब समीक्षा गर्दा र माओवादीहरूलाई एक ठाउँमा केन्द्रित गर्दा बिना आग्रह बिना पूर्वाग्रह एकीकृत जनक्रान्ति पनि हाम्रै हो। त्यसमा भएका तमाम शहीदहरू हाम्रा महान शहीदहरू नै हुन्। तपाईँहरूले हासिल गरेको अनुभव हाम्रो साझा अनुभव हो। त्यस्तै नयाँ शक्ति भनेर प्रयोग गरियो, त्यो प्रयोगको सम्पत्ति पनि हामी आफ्नै बनाउन चाहन्छौँ र उहाँहरूलाई पनि केन्द्रित गर्न चाहन्छौँ। अरू केही साथीहरू सिद्धान्तका कुरा गरिराख्नु भएको छ, सिद्धान्त बिग्रियो भनेर। त्यसलाई पनि म नेपालको वामपन्थी आन्दोलनको एउटा प्रयोगको रूपमा सम्मान गर्न चाहन्छु। समय आयो कमेडहरू आफ्नो आफ्नो डम्फू बजाएर बस्दा नेपाली जनताले हासिल गरेको उपलब्धि, नेपाली जनताले गरेको त्याग र बलिदान अपमानित हुने उपलब्धि खोसिने खतरा छ। त्यसकारण आँखा उघारेर अगाडि बढौँ, कान बन्द नगरौँ। हामी जित्छौँ, हामीले जित्नै पर्छ। मलाई के लाग्छ भने कमलहरू कोही एकीकृत जनक्रान्ति, कोही नयाँ शक्ति, कोही जनवाद अझै भएको छैन भन्दै हिँड्नुभयो, छोड्नुभयो, जानुभयो। मैले अहिले फेरि कमलहरू नयाँ सिराबाट यो परिवर्तनको रक्षा गर्नुपर्छ भन्ने अनुभवसहित आउनु भएको छ। मैले त्यो सबै सम्पत्ति हाम्रो साझा सम्पत्ति हो भनिराखेको छु, भन्छु पनि, सबैले बुझ्न जरुरी छ।
तर फेरि मलाई के महसुस हुन्छ भने मैले भने नि 8000 शहीदलाई राष्ट्रिय शहीद जनयुद्धलाई महान राष्ट्रिय दिवस टीआरसीलाई अन्तिममा पुर्याएर अब देशभरि शहीद पार्कहरू सम्मानहरू जागिरहरू दिने अन्तिम चरण पुर्याएको छ लडाईँ मैले लडेको छु मैले लडेको छु यसो भन्दा मलाई अर्को आरोप पक्कै पनि आउँदैन होला मैले लडेको छु मैले यो इतिहास र यसको विरासतको रक्षाको निम्ति म लडिराखेको छु म लडिराख्छु मलाई थाहा छ पेरुमा के भयो मलाई थाहा छ श्रीलङ्कामा के भयो मलाई थाहा छ टर्कीमा के भयो मलाई थाहा छ फिलिपिन्समा के भयो तर मलाई गर्व छ अहिले पनि जेल ब्रेक गर्ने कमान्डरहरूलाई सम्मान गर्ने अवसर हामीलाई प्राप्त छ विभिन्न समूहमा भए पनि इतिहासको प्रति गर्व गर्ने हामीलाई अवसर प्राप्त छ यहाँ बसेर नेताहरूलाई खबरदार गर्ने अवसर पनि हामीलाई छ यो विरासत हामीले सानो दुःखले सानो त्याग र सानो तपस्याले प्राप्त गरेको होइन त्यसकारण हामी सबै एकचोटि फेरि हाम्रा सबै प्रयोगहरू हुँदैन मैले भने क्रान्तिको बाटो सोचे जस्तो सिधा राजमार्गमा गाडी कुदाए जस्तो हुँदैन अप्ठ्यारा हुन्छन् एकता सङ्घर्ष विभाजन पनि हुन्छ फेरि भइराख्छ यो प्रकृतिको पनि समाजको पनि मानव चेतनाको विकासको पनि नियम हो तर अहिले हामी यो अनुभवबाट नगुज्रिएको भए यो अनुभवबाट हामी नगुज्रिएको भए आज हामीले एकताको फेरि अर्को पहलको जो कुरा गर्ने ठाउँमा आएका छौँ आउँदैनथ्यौँ यो अब्जेक्टिभली नै क्रान्तिको नियम द्वन्द्ववादको नियमले नै हामीलाई अलग बनाएको हो हामी कसैको पाप कसैको व्यक्तिगत कुरा होइन यो क्रान्तिको विकासको नियति भन्नुहोस् नियम भन्नुहोस् ले नै हामीलाई विभिन्न ठाउँमा पुर्यायो सकेनौँ त मैले सकिनँ नि त मैले भन्ने गरेको छु तपाईँहरूले मेरो पछिल्लो दस्तावेज हेर्नुभयो भने सबभन्दा बढी आलोचना मैले मैलाई गरेको छु मैले सकिनँ सबैलाई विश्वासमा लिइराख्न परिवर्तित परिस्थितिको व्याख्या गरेर त्यो व्याख्यामा सबैलाई सहमत गराउन सकिनँ भन्ने छ मेरो तर अहिले म सबभन्दा खुसी छु म गर्वमा छु साथीहरू हामी सबै फेरि नयाँ नयाँ अनुभव सहित नयाँ नयाँ विचार सहित नयाँ आन्दोलन सृष्टि गर्ने तर त्यो वैज्ञानिक समाजवादको निम्ति नेपाली मौलिकता सहितको समाजवादको निम्ति भनेर हामी जुटेका छौँ त्यसकारण मेरो कमान्डरलाई अनुरोध के छ भने हामी सबै आफ्नो आफ्नो ठाउँमा लडौँ लड्दा लड्दै हामी जुट्छौँ जुटेपछि यो शक्ति अझै हुनेवाला छ अझै पनि अझै हुनेवाला छ यो शक्ति यति सजिलै किनभने यहाँ जेल ब्रेक गर्ने होइन सबै जेल ब्रेक गर्ने कमरेडहरूको साहसको त मैले अघि नै सम्मान बधाई अभिवादन भनि नै सकेँ म विश्वका विभिन्न देशमा प्रधानमन्त्रीको हैसियतले या पार्टीको नेताको हैसियतले जाँदा पनि एउटा जेल ब्रेकलाई अलि विशेष रूपले सम्मान गर्ने गरिएको छ त्यो गोर्खा जेल ब्रेक महिलाहरूले आफ्नै पहलमा विश्व इतिहासमा नै एउटा रिकर्ड बन्ने गरी जो जेल ब्रेक भयो त्यो जहाँ पनि चर्चा हुने गरेको मैले पाएको छु यो हाम्रो यस्तो सम्पत्ति हो यस्तो पुँजी हो जसले हामीलाई समाजवादी क्रान्तिको निम्ति जहिले पनि एउटा ऊर्जा एउटा शक्ति प्राप्त भइ नै राख्छ त्यसकारण हामी निराशाका कुरा धेरै नगरौँ मैले आजभोलि अलि बढी समाजमा पनि अलि नकारात्मक भाष्य यो पनि ठिक छैन ऊ पनि ठिक छैन भनेको छ त्यो मार्क्सवाद त हुँदै होइन त्यो सामान्य देशभक्तिपूर्ण पनि भएन त्यसकारण धेरै निराशाका कुरा नगरौँ क्रान्तिकारी आशावादी त
हामी जीवितै छौँ अझै। हामी एकचोटि अब यी अनुभव सहित एकताबद्ध भएपछि हामी अजय हुन्छौँ। मलाई विश्वास छ हाम्रै पालामा समाजवादी क्रान्तिको विचारको नि विकास हुन्छ, समाजवादी क्रान्तिको मौलिक बाटोको पनि खोजी हुन्छ र हामी त्यो बाटोमा हिँड्छौँ। म यसैको निम्ति र सबै कमरहरूलाई एकताको वातावरण बनाउनको निम्ति, किन एकताकामा नै शक्ति हुन्छ। मैले अस्ति 74 चुनाव अगाडि देशभक्त र वामपन्थीहरू एक भएर चुनाव लडौँ भनेर प्रस्ताव मैले नै गरेको हो, तपाईँहरूले सबैलाई थाहा छ त्यो कुरा। त्यसले झन्डै 2/3 चाहिँ वामपन्थीलाई पुर्याइ पनि दियो, तर दुर्भाग्य जसरी हामीले माओवादी पार्टीलाई एकीकृत राख्न सकेनौँ त्यसै गरी त्यो एकतालाई पनि बचाइराख्न सकेनौँ। तर आज हामी फेरि त्यतातिर फर्किँदैछौँ, फेरि त्यति फर्किँदैछौँ र मैले भन्ने गरेको छु यो फिलोसफिकल निगेसन अफ द निगेसन हुँदै अगाडि बढ्ने कुरा हो। निषेधको निषेध हुन्छ, एकतालाई विभाजनले निषेध गर्यो, त्यो विभाजनलाई अब फेरि नयाँ स्तरको नयाँ उचाइको एकताले निषेध गर्छ र देशलाई समाजवादको बाटोमा लान सकिन्छ। यो फिलोसफी हो कमलहरू। त्यसकारण म थाक्यो कि प्रचण्ड स्खलित भयो कि भन्ने ठान्नु भएको छ भने म यहाँहरूसँग विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, अन्तिम समयसम्म पनि, मेरो त अब त झन् केही पनि छैन, क्रान्ति बाहेक केही पनि बाँकी छैन, त्यसकारण यो कुराको गहिराईलाई आत्मसात गरौँ। एकताको निम्ति सबैले आआफ्नो ठाउँबाट वातावरण बनाउन पहल गरौँ, हामी साँच्चै एउटा नयाँ इतिहास फेरि रचना गर्न सक्छौँ। यति भन्दै र फेरि एकचोटि सम्पूर्ण जेल ब्रेक गर्ने कमरेडहरूलाई बधाई र क्रान्तिको निरन्तरताको लागि शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।